कंग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा विजयी सभापति देउबाको पक्षमा चौसठी तथा महामंत्री थापालाई पच्चीस मत विद्यालय बाहिर रहेका बालबालिकाको संख्या वर्षेनी घट्दै गएको एक अध्ययन प्रतिवेदन तहमा विपक्षमा मत आएपछि एलन मस्कद्वारा ट्विटरको सीईओ पदबाट राजीनामाको घोषणा सफ्टवेयर र सर्भर टिमको नेतृत्व गर्ने भनाई र राष्ट्रिय खेलकुद परिषद राखेपाद्वारा तेक्वाण्डो सहित तीनवटा संघ पुनर्गठन र नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देववा विजयी हुनुभएको छ प्रधानमन्त्री समेत रहेका सभापति देउवाले चौसठी मत प्राप्त गर्नुभयो महामन्त्री गगन थापाले पच्चिस मत प्राप्त गर्नुभयो संसदीय दलको नेतामा महामन्त्री थापाले आफ्नै समूहको पनि मत नपाएको उहाँका निकट एक सांसदले बताए संस्थापन इतरले आफ्नो पक्षमा कम्तीमा एकतिस सांसद रहने अनुमान गरेको थियो काङ्ग्रेस संसदीय दलको निर्वाचनमा नवनिर्वाचित उनानब्बे सांसदले मतदान गरेका थिए थिएबा काङ्ग्रेसको यसलाई फेरि सुन्नुहोस् देउबा काङ्ग्रेसको संसदीय दलमा तेस्रो पटक निर्वाचित हुनुभएको हो पार्टी संसदीय दलको नेतामा प्रतिस्पर्धी महामन्त्री थापाले पहिलो पटक दलको नेताका लागि प्रतिस्पर्धा गर्नुभएको थियो विद्यालय बाहिर रहेका बाल संख्या वर्षेनी घट्दै गएको एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ सा। राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने डाक्टर रमन वाग्लेको संयजगत्वमा गठित समितिको बैठकबाट गठित मस्यौदा लेखन उपसमितिले एक महिना लगाएर गरेको अध्ययनले विद्यालय तहमा खोद भर्ना दरमा वृद्धि भएको देखाएको हो खोद भर्ना दरमा लैंगिक समानता सूचकांक सम पुगेको पनि प्रतिवेदनमा उल्लेख छ आधारभूत तथा माध्यमिक तहमा महिला शिक्षक संख्यामा वृद्धि हुनका साथै विद्यार्थी टिकाउ दरमा क्रमश वृद्धि हुँदै गएको पनि प्रतिवेदनमा जनाइएको छ हाल सामुदायिक विद्यालय छब्बीस हजार चार सय चौवन्न संस्थागत विद्यालय छ हजार सात सय साठी र धार्मिक विद्यालय एक हजार एक सय चौवन्न गरी कुल चौतीस हजार तीन सय अडसठी विद्यालयहरू सञ्चालनमा छन् दुई हजार अठहत्तर सालको कुल सत्तरी लाख बयानब्बे हजार नौ सय उनासाठी आधारभूत तह कक्षा एकदेखि पाँचसम्म पैंतिस लाख अडचालिस हजार छ सय छत्तीस आधारभूत तह कक्षा छदेखि आठमा सत्र लाख सतहत्तर हजार तीन सय चौवालिस माध्यमिक तह ह कक्षा नौदेखि दसमा दस, दस लाख उनासी हजार तीन सय त्रिसठी र माध्यमिक तह कक्षा एघारदेखि देखि छ लाख सतासी हजार छ सय सोह्र विद्यार्थीहरू रहेको पनि सो, रहे सो प्रतिवेदनमा उल्लेख छ कक्षा एकमा खोद प्रवेश दर भर्ना हुने उमेर पाँच वर्ष पूरा भएका छ्यानब्बे दशमलव तीन प्रतिशत रहेको छ <imit> प्राथमिक तहमा विद्यालय जाने उमेर समूहका करिब तीन दशमलव सात प्रतिशत बाल बालिका अझै विद्यालय बाहिर रहेका छन् आधारभूत तह पाँचदेखि बाह्र वर्ष उमेर समूहका चार दशमलव नौ प्रतिशत बाल बालिकाहरू विद्यालय बाहिर छन् विद्यालय बाहिर रहेका बाल बालिकाहरूको संख्या प्रत्येक वर्ष घट्दै गएको पनि प्रतिवेदनमा जनाइएको छ आधारभूत तहको शिक्षा पूरा गर्ने दर छ दशमलव दुई प्रतिशत रहेको छ संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना सम्बन्धी निकाय पिस बिल्डिङ कमिसन पिसिबीको सदस्यमा नेपाल निर्वाचित भएको छ राष्ट्रसङ्घको छप्पन्नौ पूर्ण बैठक मार्फत नेपाल आगामी दुई वर्षको लागि पिसिबीको सदस्यमा निर्वाचित भएको हो पिसिबीको सदस्यसँगै शान्ति स्थापनाको लागि योगदान पुर्याउने राष्ट्रको रूपमा विश्वमा स्थापित हुने अमेरिकाको नियोग नेपाल स्थायी नियोगले जनाएको छ समितिमा नेपालसहित बङ्गलादेश इथियोपिया भारत र रुवाण्डा पनि निर्वाचित भएका छन् शान्ति स्थापनार्थ प्रयोग हुने सेना तथा प्रहरी सम्बन्धी विधामा नेपाल निर्वाचित भएको हो सन् उन्नाइस सय अन्ठाउन्नदेखि नेपालले विश्व शान्ति र सुरक्षामा संयुक्त राष्ट्रसङ्घ मार्फत आफ्नो सेना तथा प्रहरी पठाएर सहयोग गरिरहेको छ राष्ट्रसङ्घीय शान्ति सेनामा सबैभन्दा धेरै सङ्ख्यामा सुरक्षाकर्मी पठाउने मुलुक नेपाल तेस्रो स्थानमा पर्छ मुलुकभित्रको शान्ति प्रक्रियाका कारण समेत नेपालले शान्ति स्थापना सम्बन्धी स्व आयोगमा महत्त्वपूर्ण भूमिका खेल्ने न्युयोर्क स्थित स्थायी नियोगले जनाएको छ नेपाल यसअघि विभिन्न समयमा तीन पटक पिसिबीको सदस्य भइसकेको छ नेपालले पिसिबीको कार्यकारिणी समितिको अध्यक्षको हैसियतमा समेत कार्य सम्पादन गरेको अनुभव छ राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशेर राणालाई आज पद तथा गोपनीयताको शपथ ग्रहण गराउँदै हुनुहुन्छ शीतल निवास स्थित राष्ट्रपति भवनमा दिउँसो साढे एक बजे एकासी वर्षीय राणाले राष्ट्रपतिबाट शपथ ग्रहण गर्न लाग्नु भएको राष्ट्रपति कार्यालयका सहसचिव सागर आचार्यले जानकारी दिनुभयो प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको र दुवै पद रिक्त रहेको अवस्थामा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ ग्रहण पश्चात अन्य नवनिर्वाचित सांसदहरूलाई शपथ गराउने संवैधानिक व्यवस्था छ सोही व्यवस्था अनुरूप वहाँले आज शपथ ग्रहण गर्न लाग्नु भएको हो राष्ट्रपति समक्ष शपथ लिएपछि राणाले भोलि नवनिर्वाचित सांसदलाई शपथ खुवाउने कार्यक्रम छ प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एक सय पैंसठी र समानुपातिकतर्फ एक सय दश गरी कुल दुई सय पचहत्तर सांसद निर्वाचित भएका छन् भारतका विभिन्न औषधि उत्पादन कम्पनीले नेपालमा पैठारी एवं बिक्री वितरणको लागि दिएको निवेदन औषधि व्यवस्था विभागले खारेज गरेको छ जसमा योग गुरू रामदेवको कम्पनी दिव्य फार्मेसी सहित सोह्र कम्पनी छन् ती कम्पनीहरूले विभागसँग आफ्ना उत्पादन बिक्री वितरणका लागि अनुमति माग गरेका थिए सोही अनुसार वैशाख र साउनमा विभागले ती औषधि कम्पनीमा निरीक्षकको टोली पठाएको थियो तर ती कम्पनीहरूले विश्व स्वास्थ्य सङ्गठनको उत्पादन मापदण्ड पालना नगरेको पाइएपछि अनुमति नदिएको विभागका प्रवक्ता डाक्टर सन्तोष केसीले जानकारी दिनुभयो नेपालमा रहेका ती कम्पनी एजेन्टलाई समेत आयात बिक्री वितरण नगर्न आग्रह गरिएको छ ती औषधि नेपालमा पैठारी गरी वितरण गर्न नपाइने केसीले बताउनुभयो पर्साको विन्दवासिनी गाउँपालिका दुई गर्दौल स्थित बाबा प्रिन्टिङ एण्ड प्याकेजिङ उद्योगमा भीषण आगलागी भएको छ आगलागीबाट चौध करोड़ रूपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ आगलागीबाट उद्योगमा रहेको कच्चा पदार्थ मेसिनरी सामान तथा तयारी अवस्थामा राखिएको कार्टुनमा क्षति भएको उध्योगीलाई उद्धत गर्दै जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ आगलागी कसरी भयो र क्षति सम्बन्धमा अनुसन्धान भइरहेको पर्साका डीएसपी दीपक गिरीले बताउनु भयो गैराती पौने बाह लागेको आगो करिब तीन घण्टाको प्रयासपछि निभाइएको थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि बाँकी प्रसंग छिमेकी मुलुक चीनसहित विश्वका केही मुलुकमा कोरोना सङ्क्रमण हुनेको सङ्ख्या बढिरहेको बेला नेपालमा भने घट्दो क्रममा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ गत मङ्सिरदेखि दैनिक दसभन्दा कम व्यक्तिमा संक्रमण पुष्टि हुँदै आएको मन्त्रालयको तथ्याङ्क छ गत आइतबार नयाँ सङ्क्रमण पहिचान हुनेको संख्या शून्य रहेको छ जापान दक्षिण कोरिया अमेरिका लगायतमा मुलुकमा सङ्क्रमण बढिरहेको पाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् यसैबीच संक्रमण जोखिम घट्दै गए पनि सावधानीको उपाय भने जारी राख्न मन्त्रालयले आग्रह गरेको छ खोपको मात्रा पर्याप्त भएकाले बुस्टर डोज लगाएर सुरक्षित रहनुपर्ने मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले बताउनुभयो हाल सङ्क्रमण हुनेको सङ्ख्या घट्दै गए पनि जुनसुकै समयमा पुनः बढ्न सक्ने डाक्टर ठाकुरले बताउनुभयो बुस्टरको लागि करिब पचास लाख डोज खोप मौजात रहेको मन्त्रालयको आपूर्ति तथा व्यवस्थापन महाशाखा प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले बताउनुभयो अब अन्तर्राष्ट्रिय समाचार एलन मस्कले आफ्नै कम्पनी माइक्रो ब्लगिंग साइट ट्विटरको प्रमुख कार्यकारी अधिकृत सीईओ पदबाट राजीनामा दिने बताएका छन् सीईओ पदबाट हट्ने वा नहट्ने सम्बन्धमा ट्वीटरमा मत मागेका मस्कले विपक्षमा सन्ताउन्न दशमलव पाँच प्रतिशत मत प्राप्त गरेका थिए हट्नुपर्ने पक्षमा मत आएपछि मस्कले ट्वीटरको सीओबाट बाहिरिने घोषणा गरेका हुन् ट्वीटर खरिदपछि कार्यकारी निर्देशक पद सम्हालिरहेका मस्कले सफ्टवेयर र सर्भर टीमको नेतृत्व भने गर्ने स्पष्ट पारेका छन् ट्वीटर खरिद गरेदेखि नै मस्क निरन्तर विवादमा परिरहेका छन् मस्कले ट्वीटर खरिद गरेपछि विभिन्न संचार माध्यम र पत्रकारको अकाउन्ट बन्द गरिदिएपछि संयुक्त राष्ट्र संघ र रा यूरोपियन यूनियन ईयूले चेतावनी जारी गरेका थिए जापान दक्षिण कोरिया ब्राजिल चीन र अमेरिकामा कोविड उन्नाइसको संक्रमित संख्यामा वृद्धि भइरहेको छ चीनमा हिजो एकै दिन दुई हजार छ सय छप्पन्नजनामा कोविडको सङ्क्रमण पुष्टि भएको थियो संक्रमणका कारण पाँचजनाको मृत्यु भएको छ सङ्घाई बुहान लगायतका केही ठुला सहरमा संक्रमण बढेपछि शैक्षिक संस्था बन्द गरिएका छन् स्वास्थ्य विज्ञहरूले चीनमा अहिले कोरोनाको पहिलो लहर चलिरहेको र आगामी जनवरी र फेब्रुअरीसम्म दोस्रो र तेस्रो लहर देखा पर्ने बताएका छन् उनीहरूले सो अवस्था भयावह हुने आकलन गरेका छन् जापानमा हिजो एकै दिन एक लाख पचासी हजार बढीमा सङ्क्रमण पुष्टि भएको ओल्ड मिटरले जनाएको छ सङ्क्रमणका का कारण त्यहाँ दुई सय एकतिसजनाको मृत्यु भएको छ दक्षिण कोरियामा सतासी हजार बढीमा सङ्क्रमण पुष्टि भएको छ भने सङ्क्रमणका कारण छप्पन्नजनाको ज्यान गएको छ ब्राजिलमा अडचालिस हजारभन्दा संक्रमण संक्रमण पु, पुष्टि हुँदा दुई सय सोह्र जनाको सङ्क्रमणका कारण मृत्यु भएको छ अमेरिकामा अठार हजार नौ सय भन्दा बढीमा सङ्क्रमण पुष्टि हुँदा दुई सय चौतिस जनाको सङ्क्रमणका कारण ज्यान गएको छ यस्तै भारतमा पछिल्लो पटक एक सय तीनजनामा सङ्क्रमण पुष्टि भएको छ यसैबीच विभिन्न देशमा कोरोनाको संक्रमण बढेपछि भारतमा उच्च सतर्कता अप्नाइएको छ भारतका स्वास्थ्य मन्त्रालयले अमेरिका कोरिया ब्राजिल र चीनमा अचानक बढेको केसलाई ध्यानमा राख्दै भारतमा पनि पोजिटिभ देखिएका केसहरूको जिनोम सिक्वेन्सिङ बढाउन निर्देशन दिएको छ तालिबान सरकारले अफगानिस्तानमा महिलाहरूलाई उच्च शिक्षा अध्ययनमा पनि प्रतिबन्ध लगाएको छ अर्को सूचना सार्वजनिक नभएसम्मका लागि तालिबान सरकारले महिलाहरूलाई विश्वविद्यालय अध्ययनमा रोक लगाएको त्यहाँको शिक्षा मन्त्रालयलाई उद्त गर्दै बीबीसीले जनाएको छ तालिबान सरकारले महिलाहरूका लागि औपचारिक शिक्षा अध्ययन पनि रोक लगाएको छ यसअघि अफगानी महिलाहरू माध्यमिक तहको शिक्षाबाट पनि प्रतिबन्धित थिए तालिबान सरकारको सो निर्णय पश्चात अफगानी महिलाहरू चिन्तित भएका छन् तीन महिना अघि मात्रै अफगानिस्तानमा हजारौं महिलाले विश्वविद्यालय अध्ययनका लागि प्रवेश परीक्षामा सहभागी भएका थिए अफगानी महिलाहरूलाई मुलुकमा अर्थशास्त्र कृषि पशु चिकित्सा तथा पत्रकारिता अध्ययनका लागि पूर्ण रूपमा बन्देज लगाइएको छ गत वर्ष अफगानिस्तानमा तालिबान समूहले सत्ता कब्जा गरेसँगै शिक्षा क्षेत्रमा चरम लैंगिक विभेद छ विद्यालय शिक्षामा पनि महिला तथा पुरूषका लागि छुट्टै पठन पाठनको व्यवस्था गरिएको छ तालिबानी समूह सत्तामा आएसँगै अफगानिस्तानमा शिक्षाको अवस्था झन विकराल बन्दै गएको बीबीसीले उल्लेख गरेको छ अफगानिस्तानमा कतिपय शिक्षक कर्मचारीहरू महीनौंदेखि बिना तलब अध्यापनका लागि अब खेल प्रसङ्ग राष्ट्रिय खेलकुद परिषद राखेपले तेक्वान्दो सहित तीनवटा सङ्घ पुनर्गठन गरेको छ राष्ट्रिय खेलकुद विकास ऐनको कार्यान्वयनका लागि भन्दै राखेपले तेक्वान्दो उर्सु र बडी बिल्डिङ सङ्घलाई पुनर्गठन गरेको हो अस्तित्वमा रहेको दुईवटै तेक्वान्दो सङ्घलाई विघटन गर्दै प्रदीप जोशीको संयोजकत्वमा तथर्थ कमिटी बनाइएको छ उर्सु महासङ्घमा जनक बर्तौलाको नेतृत्वमा तदर्थ कमिटी गठन गरिएको छ यस्तै दुईवटा सङ्घको रूपमा अस्तित्वमा रहेको बडी बिल्डिङमा सहमतिको आधारमा राजुबाबु श्रेष्ठको संयोजकत्वमा तदर्थ कमिटी गठन गरिएको छ नयाँ बनेको तदर्थ कमिटीलाई तिन महिनाभित्र निर्वाचन गर्न निर्देशन दिएको राखेपा सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिनुभयो राष्ट्रिय खेलकुद विकास ऐनले एक खेलको लागि एउटा मात्र खेल सङ्गठन गर्ने गठन भएको हुनुपर्ने व्यवस्था गरेको छ यिनको धारा छब्बिसको दफा पाँचको उपदफा चारमा परिषदबाट दर्ता गर्दा एक खेलको लागि एकभन्दा बढी तथा एकै उद्देश्य वा समान नाम भएका एकभन्दा बढी सङ्घ वा महासङ्घलाई दर्ता गरिने छैन भन्ने उल्लेख छ